दर्शकबिन नमस्ते, स्वागत छ मेरो युट्युब च्यानल दुबई नेपाल ब्लग्समा। र आज म चाहिँ अलिकति छुट्टै किसिमको भिडियो लिएर आएको छु। सधैँ मैले चाहिँ सधैँ ब्लगिङहरू, हामी चाहिँ आउटिङ गएको, ट्राभलको यस्तो सम्बन्धी भिडियो लिएर आउने गर्थेँ भने, मैले आज चाहिँ छुट्टै किसिमको एउटा इन्फर्मेसन टाइपको भिडियो लिएर आएको छु। के भन्दाखेरि पनि, जस्तै दुबईमा धेरै कुरा चेन्जेस भएको छ, दुबईको रुल्सहरू धेरै चेन्जेस भएको छ, त्यो सम्बन्धी मैले आफूले जति जानेको नलेजहरू त्यसमा तपाईँ समक्ष मैले सेयर गर्न आउँदैछु आएको छु। भिडियोलाई कस्तो लाग्छ, भिडियो चाहिँ लास्टसम्म हेर्नुहोला। लास्टसम्म हेऱ्यो मात्र तपाईँलाई इन्फर्मेसन थाहा हुनेछ। र जति पनि नेपालबाट भिजिटमा आउँदै हुनुहुन्छ, भिजिटमा आउने सोच गराउनु भएको छ, तपाईँहरूको लागि स्पेसल सोच्नुपर्ने कुरा अहिलेको छ, अहिले आएको छ होइन। त्यसैले चाहिँ भिजिट आउँदै हुनुहुन्छ भने धेरै कुरा सोच्नु होला, दलालको पछाडि लागेर, दलालले यसरी काम लगाइन्छु उसरी काम लगाइन्छु भनेर तपाईँलाई फसाउने काम हुनसक्छ, त्यसबाट चाहिँ सावधान रहनुहोला। र आफ्नो साथीभाइलाई पनि सावधान रहनु सावधान गराउने काम गर्नुहोला। दुबईमा चाहिँ जसरी हामीले पहिल्यै भिजिट भिजा इजी तरिकाबाट भिजिट भिजा आएर हामीले चाहिँ काम खोजेर, आफ्नो योग्यता अनुसार काम खोजेर त्यसलाई चाहिँ वर्किङ भिजामा कन्भर्ट गर्ने सिस्टम थियो, अहिले चाहिँ त्यो टोटल्ली चाहिँ बन्द भएको छ। अहिले चाहिँ दुबईले दुई तिन टाइपको भिजा निकालेको छ। यदि तपाईँ भिजिटमा आउँदै हुनुहुन्छ भने, जस्ट तपाईँले घुम्न मात्रै सक्नुहुनेछ, भिजिट भनेको जस्ट घुम्नेको लागि मात्रै भनेर दुबईले चाहिँ भिजिटलाई चाहिँ भिजिटमै सीमित राखेको छ। तपाईँले आएर काम खोजेर त्यसमा चाहिँ पोसिबल सम्भव नै छैन। भिजिटमा आउनुभयो भने जस्ट घुम्नको लागि मात्रै सक्नुहुनेछ। र यदि तपाईँ दुबईमा आएर भिजिट कामको सिलसिलामा आउँदै हुनुहुन्छ भने, तपाईँहरूको लागि फेरि अर्को टाइपको भिजा छ, वर्क सेक्योर भिजा भन्ने छ होइन। त्यसमा चाहिँ तपाईँहरू आएर 2 महिनाको हुनेछ, त्यसमा चाहिँ तपाईँहरू आएर आफ्नो योग्यता अनुसारको काम खोज्न सक्नुहुनेछ। र नेपालबाट नि त भिजा एप्लाई गर्दाखेरि तपाईँले आफ्नो योग्यता अनुसार नै, त्यसै योग्यता अनुसार नै तपाईँले एप्लाई गर्नुपर्ने हुनेछ, डकुमेन्टेसन गर्नुपर्ने हुन्छ। त्यसमा पनि अब के छ, एजुकेसनको सर्टिफिकेटबाट लिएर तपाईँको काम सम्बन्धी एक्सपिरियन्स हुन्छ, त्यसपछि काम सम्बन्धी सर्टिफिकेट हुन्छ, सबै कुराहरू चाहिँ तपाईँले सब्मिट गरेर नै त्यो चाहिँ प्रक्रिया अगाडि बढाएर त्यो भिजा चाहिँ लिन सक्नुहुनेछ। र पहिला भिजिट भिजा 3 महिनाको हुन्थेन, अहिले जो वर्क सेक्योर भिजा 2 महिनाको हुन्छ, 2 महिनाभित्र तपाईँले काम खोजेर चाहिँ सेटल हुनुपर्नेछ। र त्यसै गरी यदि तपाईँ आजाद भिजामा आउन चाहनुहुन्छ भने, तपाईँले आजाद भिजा आउन सक्नुहुनेछ। त्यसको भ्यालिड भनेको 2 सालको हुनेछ, 2 सालभित्र तपाईँले आफूले चाहिँ आफ्नो योग्यता अनुसारको काम खोजेर पनि लाग्न सक्नुहुनेछ। त्यो त छ। र दुबईले चाहिँ धेरै कुरा चेन्जेस गरेको छ, किन चेन्जेस गरेको छ भन्ने कुरामा पनि म केही भन्न चाहन्छु। सायद तपाईँहरूलाई थाहा छ, कति नेपालीहरूलाई दलालले एजेन्टले फसाइएको हुन्छ, बिचल्ली भएको हुन्छ, दुबईमा धेरै बिचल्ली छ। सयौँ नेपाली चाहिँ भिजिटमा आउनुभएको थियो, अहिले चाहिँ कतिले काम पाउनुभएको छैन, कति चाहिँ फर्केर घर जानुभएको छ, कतिको चाहिँ बिचल्ली भएको छ, सायद तपाईँहरूलाई थाहै नै छ त्यो कुरा। त्यसरी त्यो कारणले गर्दा पनि दुबई सरकारले चाहिँ त्यो गर्न चाहिँ बाध्य भएको भन्ने मलाई लाग्छ होइन। त्यसैले दुबई आउँदै हुनुहुन्छ भने धेरै कुरा सोच्नु होला, बुझ्नु होला, र मात्र आफ्नो योग्यताअनुसारको काममा चाहिँ एप्लाई गर्नुहोला। आउनै नसकिने छैन, आउन सकिन्छ, तर तपाईँले आफ्नो योग्यताअनुसारको काममा त्यसरी एप्लाई गरेर आउनु पर्नेछ। र भिजिट भिजामा आएर काम खोजेर लाग्छु, काम लाग्छु भन्ने कुरा त्यो सोचेर कहिले पनि नआउनु होला। भिजिट भिजामा आउनुहोस् त, जस घुम्नको लागि आउनुहोस्, दुबई घुम्नको लागि। त्यसैले मैले चाहिँ यति इन्फर्मेसन चाहिँ मैले तपाईँ समक्ष पुर्याउन चाहन्थेँ, यही हो। बाँकी चाहिँ केही अपडेटहरू भयो भने चाहिँ अवश्य म अर्को भिडियोमा चाहिँ बनाउनेछु। त्यतिको लागि बिदा, नमस्ते नमस्ते।